हेलो साथीहरु, तपाईहरु नि आफ्नो फोटोको एआई अवतार बनाउन चाहनुहुन्छ भने तपाईहरुमाझ आज एउटा एप लिएर आएको छु जसले एक क्लिकमै तपाईहरुको फोटोबाट एआई अवतार बनाइदिन्छ। अब एप डाउनलोड गर्नको लागि सुरुमा प्ले स्टोरमा जानुहोस् र त्यहाँ प्रिक्वेल भन्ने एप सर्च गर्नुहोस् र त्यसलाई इन्स्टल गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब एपलाई खोल्नु होला। एपको इन्टरफेस चाहिँ यस्तो हुनेछ र तल प्लस आइकनमा दाब्नु होला। अब ग्यालरीबाट तपाईले एआई अवतार बनाउन चाहनु भएको एउटा फोटो छान्नुहोस्। जस्तै मैले चाहिँ यहाँ एउटा मोडलको फोटो छानेको छु। अब तपाईको फोटो एपमा खुल्नेछ र त्यहाँ तल देख्न सक्नुहुनेछ त्यहाँ थुप्रै अप्सनहरु रहेको छन्। फोटो एडिटिङको थुप्रै अप्सनहरु तल रहेको छ। त्यसलाई स्क्रोल गरेर तपाई आफैले चेक गर्न सक्नुहुन्छ र त्यहाँ लास्टमा एउटा एआई भनेर लेखिएको छ। अब त्यो एआई मा क्लिक गर्नुहोस्। अब एआई मा क्लिक गरिसकेपछि त्यहाँ भित्र पनि थुप्रै अप्सनहरु छ। तपाईले आफुलाई जुन मन पर्छ त्यो अप्सन छानेर ट्राई गरेर लगाउन सक्नुहुनेछ। अब जस्तै म तपाईलाई एउटा ट्राई गरेर देखाउने छु। एउटा यसमा क्लिक गरेर तपाईलाई देखाउँछु। एकछिन लोड हुँदैछ र तपाईको फोटो अब अटोमेटिक आफै बनेर आउनेछ। यस्तो अवतार तपाईको देखिनेछ। अब तपाईलाई अरु पनि चुज गर्न मन लाग्छ भने अरु पनि चुज गर्न सक्नुहुनेछ। जस्तै तपाईलाई देखाउनलाई मैले यहाँ अर्को एउटा चुज गरे र तपाईको एआई अवतार बनेर आइसकेको छ। अब अरु पनि यहाँ थुप्रै छ। अब तपाईलाई कुन मन पर्छ त्यो हेर्दै आफैलाई एप्लाई गर्दै गर्नु होला। अर्को म यहाँ एउटा कार्टुन इफेक्ट लगाउँछु र कार्टुन इफेक्ट पनि यस्तो बनेर आएको छ। अर्को पनि एउटा म तपाईलाई लगाएर देखाउन गइरहेको छु। यसको चाहिँ यस्तो देखियो। अब यहाँ एउटा अवतार भन्ने इफेक्ट छ त्यो पनि म तपाईलाई देखाउन गइरहेको छु। यो चाहिँ अवतार इफेक्ट भयो। यसैगरी तपाईले त्यहाँ थुप्रै अप्सनहरु देख्न सक्नुहुनेछ। तपाईलाई जुन मन पर्छ त्यो ट्राई गर्दै लगाउन सक्नुहुनेछ। र भिडियो राम्रो लागिरहेको छ भने यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ गेम अफ थ्रोन पपुलर सिरिजको इफेक्ट भयो। यसै गरी तपाईहरु जुन मन पर्छ त्यो इफेक्टहरु लगाउनु होला आफ्नो फोटोमा र एआई अवतार जेनेरेट गर्नु होला। अब बनेको फोटो डाउनलोड गर्नको लागि माथि डाउनलोड बटनमा क्लिक गर्नु होला र तपाईको फोटो आफै ग्यालरीमा गएर सेभ भएर बस्नेछ। र फोटोलाई एडजस्टमेन्ट पनि गर्न चाहनुहुन्छ भने तपाईको राइट साइडमा एडजस्टमेन्ट बटनहरु छ त्यहाँबाट एडजस्टमेन्ट पनि गर्न सक्नुहुनेछ। र लास्टमा रिजल्टहरु रहेको छ त्यो पनि हेर्नु होला। र यस्तै भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दाब्नु होला र यो भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। बाइ बाइ।